मेरो कुरा सुन्नुहोस्। लिसन टु मी। लिसन टु मी। म भर्खर आउँदैछु। आई एम जस्ट कमिङ। आई एम जस्ट कमिङ। धेरै राम्रो। भेरी वेल। भेरी वेल। तपाईले धेरै राम्रो गर्नुभयो। यु डिड भेरी वेल। यु डिड भेरी वेल। ठिक छ। ऑल राइट। ऑल राइट। तपाईलाई जस्तो मन पर्छ। एज यु लाइक। एज यु लाइक। अरू केही? एनिथिङ एल्स? एनिथिङ एल्स? अरू केही छैन। नथिङ एल्स। नथिङ एल्स। अलिकति पनि होइन। नॉट अ बिट। नॉट अ बिट। हो, सबै माध्यमबाट। यस बाय ऑल मीन्स। यस बाय ऑल मीन्स। ठुलो स्वरले बोल्नुहोस्। स्पीक अलाउड। स्पीक अलाउड। उसलाई हेर। लुक एट हर। लुक एट हर। यता हेर। लुक हेयर। लुक हेयर। त्यहाँ गएर उभिनुहोस्। गो एन्ड स्ट्यान्ड देयर। गो एन्ड स्ट्यान्ड देयर। आउनुहोस्। कम हेयर। कम हेयर। यहाँ बस्नुहोस्। स्टे हियर। स्टे हियर। अरू कुराको चिन्ता नलिनुहोस्। रेस्ट अस्योर्ड। रेस्ट अस्योर्ड। उल्लेख नगर्ने। नॉट टू मेन्सन। नॉट टू मेन्सन। चिन्ता नलिऊ। नेभर माइन्ड। नेभर माइन्ड। होइन, कहिल्यै। नो नेभर। नो नेभर। मलाई सोध्नुभयो भने। इफ यु आस्क मी। इफ यु आस्क मी। मेरो विचारमा। इन माई ओपिनियन। इन माई ओपिनियन। म तिमीलाई राम्ररी चिन्छु। आई नो यु भेरी वेल। आई नो यु भेरी वेल। म तिमीलाई चिन्छु। आई नो यु। आई नो यु। बहाना नगर्नुहोस्। डोन्ट प्रिटेन्ड। डोन्ट प्रिटेन्ड। मलाई क्रोधित नगर्नुहोस्। डोन्ट मेक मी एङ्ग्री। डोन्ट मेक मी एङ्ग्री। बहाना नबनाऊ। डोन्ट मेक एक्सक्युजेस। डोन्ट मेक एक्सक्युजेस। मलाई बुझ। अन्डरस्ट्यान्ड मी। अन्डरस्ट्यान्ड मी। मलाई अनुग्रह नगर्नुहोस्। डोन्ट फेवर मी। डोन्ट फेवर मी। टिपोमा हिँड्नुहोस्। वक अन टिप्टो। वक अन टिप्टो। जसरी देख्छु। द वे आई सी इट। द वे आई सी इट। मलाई लाग्छ। इट सिम्स टु मी। इट सिम्स टु मी। जहाँसम्म म देख्छु। एज फार एज आई क्यान सी। एज फार एज आई क्यान सी। जहाँसम्म मेरो चिन्ता छ। एज फार एज आई एम कन्सर्न। एज फार एज आई एम कन्सर्न। म इमान्दारीपूर्वक विश्वास गर्छु। आई हनेस्टली बिलिभ द्याट। आई हनेस्टली बिलिभ द्याट। मेरो विचारमा। इन माई ओपिनियन। इन माई ओपिनियन। व्यक्तिगत रूपमा मलाई लाग्छ। पर्सनली आई थिङ्क। पर्सनली आई थिङ्क। म त्यो ओल्याउन चाहन्छु। आई वुड लाइक पोइन्ट आउट द्याट। आई वुड लाइक पोइन्ट आउट द्याट। मेरो अनुभवमा। इन माई एक्सपिरियन्स। इन माई एक्सपिरियन्स। त्यो मैले अवलोकन गरेको छु। आई हेभ अब्जर्भ द्याट। आई हेभ अब्जर्भ द्याट। म पक्का छैन कि। आई एम नॉट सर्टेन द्याट। आई एम नॉट सर्टेन द्याट। यसमा मेरो मिश्रित धारणा छ। आई हेभ अ मिक्स्ड ओपिनियन अन दिस। आई हेभ अ मिक्स्ड ओपिनियन अन दिस।
यस विषयमा मेरो कुनै धारणा छैन। I have no opinion on that matter. I have no opinion on that matter. म अहिले व्यस्त छु। I am busy now. I am busy now. के तपाईँ व्यस्त हुनुहुन्छ? Are you busy? Are you busy? के तिमी मलाई फोन गर्न सक्छौ? Can you call me? Can you call me? मलाई बाहिर जान दिनुहोस्। Let me go out. Let me go out. मलाई हेर्न देऊ। Let me see. Let me see. के भइरहेको छ हेर्नुहोस्। See what's happening. See what's happening. मसँग कुरा गर्नुहोस्। Talk to me. Talk to me. उहाँसँग कुरा गर्नुहोस्। Talk to him. Talk to him. 5 बजे उठ्छु। I wake at 5 a.m. I wake at 5 a.m. राति 10 बजे सुत्छु। I sleep at 10 p.m. I sleep at 10 p.m. मेरो कुरा सुन्नुहोस्। Listen to me. Listen to me. म भर्खर आउँदैछु। I am just coming. I am just coming. धेरै राम्रो। Very well. Very well. तपाईले धेरै राम्रो गर्नुभयो। You did very well. You did very well. ठिक छ। All right. All right. तपाईलाई जस्तो मन पर्छ। As you like. As you like. अरू केही? Anything else? Anything else? अरू केही छैन। Nothing else. Nothing else. अलिकति पनि होइन। Not a bit. Not a bit. हो सबै माध्यमबाट। Yes, by all means. Yes, by all means. ठुलो स्वरले बोल्नुहोस्। Speak aloud. Speak aloud. उसलाई हेर। Look at her. Look at her. यता हेर। Look here. Look here. त्यहाँ गएर उभिनुहोस्। Go and stand there. Go and stand there. आउनुहोस्। Come here. Come here. यहाँ बस्नुहोस्। Stay here. Stay here. अरू कुराको चिन्ता नलिनुहोस्। Rest assured. Rest assured. उल्लेख नगर्ने। Not to mention. Not to mention. चिन्ता नलिऊ। Never mind. Never mind. होइन कहिल्यै। No, never. No, never. मलाई सोध्नु भयो भने। If you ask me. If you ask me. मेरो विचारमा। In my opinion. In my opinion. म तिमीलाई राम्ररी चिन्छु। I know you very well. I know you very well. म तिमीलाई चिन्छु। I know you. I know you. बहाना नगर्नुहोस्। Don't pretend. Don't pretend. मलाई क्रोधित नगर्नुहोस्। Don't make me angry. Don't make me angry. बहाना नबनाऊ। Don't make excuses. Don't make excuses. मलाई बुझ। Understand me. Understand me. मलाई अनुग्रह नगर्नुहोस्। Don't favor me. Don't favor me. टिपोमा हिँड्नुहोस्। Walk on tiptoe. Walk on tiptoe. जसरी देख्छु। The way I see it. The way I see it. मलाई लाग्छ। It seems to me. It seems to me. जहाँसम्म म देख्छु।
as far as I can see, as far as I can see, जहाँसम्म मेरो चिन्ता छ, as far as I am concerned, as far as I am concerned, म इमानदारीपूर्वक विश्वास गर्छु, I honestly believe that, I honestly believe that, मेरो विचारमा, in my opinion, in my opinion, व्यक्तिगत रूपमा मलाई लाग्छ, personally I think, personally I think, म त्यो ओल्याउन चाहन्छु, I would like point out that, I would like point out that, मेरो अनुभवमा, in my experience, in my experience, त्यो मैले अवलोकन गरेको छु, I have observed that, I have observed that, म पक्का छैन कि, I am not certain that, I am not certain that, यसमा मेरो मिश्रित धारणा छ, I have a mixed opinion on this, I have a mixed opinion on this, यस विषयमा मेरो कुनै धारणा छैन, I have no opinion on that matter, I have no opinion on that matter, म अहिले व्यस्त छु, I am busy now, I am busy now, के तपाईं व्यस्त हुनुहुन्छ, Are you busy, Are you busy, के तिमी मलाई फोन गर्न सक्छौ, Can you call me, Can you call me, मलाई बाहिर जान दिनुहोस्, Let me go out, Let me go out, मलाई हेर्न देऊ, Let me see, Let me see, के भइरहेको छ हेर्नुहोस्, See what's happening, See what's happening, मसँग कुरा गर्नुहोस्, Talk to me, Talk to me, उहाँसँग कुरा गर्नुहोस्, Talk to him, Talk to him, 5 बजे उठ्छु, I wake at 5 a.m, I wake at 5 a.m, राति 10 बजे सुत्छु, I sleep at 10 p.m, I sleep at 10 p.m, मेरो कुरा सुन्नुहोस्, Listen to me, Listen to me, म भर्खर आउँदैछु, I am just coming, I am just coming, धेरै राम्रो, Very well, Very well, तपाईले धेरै राम्रो गर्नुभयो, You did very well, You did very well, ठिक छ, All right, All right, तपाईलाई जस्तो मन पर्छ, As you like, As you like, अरू केही, Anything else, Anything else, अरू केही छैन, Nothing else, Nothing else, अलिकति पनि होइन, Not a bit, Not a bit, हो, सबै माध्यमबाट, Yes, by all means, Yes, by all means, ठुलो स्वरले बोल्नुहोस्, Speak aloud, Speak aloud, उसलाई हेर, Look at her, Look at her, यता हेर, Look here, Look here, त्यहाँ गएर उभिनुहोस्, Go and stand there, Go and stand there, आउनुहोस्, Come here, Come here, यहाँ बस्नुहोस्, Stay here, Stay here, अरू कुराको चिन्ता नलिनुहोस्, Rest assured, Rest assured, उल्लेख नगर्ने, Not to mention, Not to mention, चिन्ता नलिऊ, Never mind, Never mind, होइन कहिल्यै, No, never, No, never, मलाई सोध्नु भयो भने,
इफ यू आस्क मी, इफ यू आस्क मी, मेरो विचारमा, इन माई ओपिनियन, इन माई ओपिनियन, म तिमीलाई राम्ररी चिन्छु, आई नो यू भेरी वेल, आई नो यू भेरी वेल, म तिमीलाई चिन्छु, आई नो यू, आई नो यू, बहाना नगर्नुहोस्, डोन्ट प्रिटेन्ड, डोन्ट प्रिटेन्ड, मलाई क्रोधित नगर्नुहोस्, डोन्ट मेक मी एङ्ग्री, डोन्ट मेक मी एङ्ग्री, बहाना नबनाऊ, डोन्ट मेक एक्सक्युजेस, डोन्ट मेक एक्सक्युजेस, मलाई बुझा, अन्डरस्ट्यान्ड मी, अन्डरस्ट्यान्ड मी, मलाई अनुग्रह नगर्नुहोस्, डोन्ट फेवर मी, डोन्ट फेवर मी, टिपोमा हिँड्नुहोस्, वक अन टिप्टो, वक अन टिप्टो, जसरी देख्छु, द वे आई सी इट, द वे आई सी इट, मलाई लाग्छ, इट सिम्स टू मी, इट सिम्स टू मी, जहाँसम्म म देख्छु, एज फार एज आई क्यान सी, एज फार एज आई क्यान सी, जहाँसम्म मेरो चिन्ता छ, एज फार एज आई एम कन्सर्न, एज फार एज आई एम कन्सर्न, म इमान्दारीपूर्वक विश्वास गर्छु, आई हनेस्टली बिलिभ द्याट, आई हनेस्टली बिलिभ द्याट, मेरो विचारमा, इन माई ओपिनियन, इन माई ओपिनियन, व्यक्तिगत रूपमा मलाई लाग्छ, पर्सनली आई थिङ्क, पर्सनली आई थिङ्क, म त्यो ओल्याउन चाहन्छु, आई वुड लाइक पोइन्ट आउट द्याट, आई वुड लाइक पोइन्ट आउट द्याट, मेरो अनुभवमा, इन माई एक्सपिरियन्स, इन माई एक्सपिरियन्स, त्यो मैले अवलोकन गरेको छु, आई हेभ अब्जर्भ द्याट, आई हेभ अब्जर्भ द्याट, म पक्का छैन कि, आई एम नट सर्टेन द्याट, आई एम नट सर्टेन द्याट, यसमा मेरो मिश्रित धारणा छ, आई हेभ अ मिक्स्ड ओपिनियन अन दिस, आई हेभ अ मिक्स्ड ओपिनियन अन दिस, यस विषयमा मेरो कुनै धारणा छैन, आई हेभ नो ओपिनियन अन द्याट म्याटर, आई हेभ नो ओपिनियन अन द्याट म्याटर, म अहिले व्यस्त छु, आई एम बिजी नाउ, आई एम बिजी नाउ, के तपाईँ व्यस्त हुनुहुन्छ, आर यु बिजी, आर यु बिजी, के तिमी मलाई फोन गर्न सक्छौ, क्यान यु कल मी, क्यान यु कल मी, मलाई बाहिर जान दिनुहोस्, लेट मी गो आउट, लेट मी गो आउट, मलाई हेर्न देऊ, लेट मी सी, लेट मी सी, के भइरहेको छ हेर्नुहोस्, सी व्हाट्स ह्यापनिङ, सी व्हाट्स ह्यापनिङ, मसँग कुरा गर्नुहोस्, टक टु मी, टक टु मी, उहाँसँग कुरा गर्नुहोस्, टक टु हिम, टक टु हिम, 5 बजे उठ्छु, आई वेक एट 5 AM, आई वेक एट 5 AM, राति 10 बजे सुत्छु, आई स्लीप एट 10 PM, आई स्लीप एट 10 PM,